बिहानको 7 बजे हामी सबैजना मेरो घरमा भेट्यौँ। त्यसपछि नजिकैको क्याफेमा गएर ब्रेकफास्ट गरी करिब 9 बजेतिर हाम्रो यात्रा क्यानबेराबाट सुरु भयो। साम फेरि घटाउन अलिअलि मिल्छ हैन? सिरक लानुपर्छ, जाडो हुन्छ भने जाडो छ अरे के? हेर न यहाँनिर अब यस्तो भयो कि अब त्यो सिट फोल्ड गरेर त फेरि बस्नु पर्यो। हाम्रो प्लान चाहिँ आज कोजियसको समय ट्रेल हाइक गर्ने, बेलुका थ्रेडबोमा क्याम्पिङ गर्ने अनि भोलिपल्ट बिहान जिन्डाबाइनमा ब्रेकफास्ट गरी फेरि क्यानबेरा फर्किने थियो। शुक्रबार भएकोले होला बाटो लगभग पुरै खाली थियो। मौसम पनि पानी पर्ला जस्तो देखिएको थियो, त्यसैले मनमा अलिकति डर पनि थियो। हाइक गर्दा ठुलो पानी पर्यो भने त समस्या पो हुन्छ भन्ने सोच पनि आइरहेको थियो। हाम्रो हाइकिङ सुरु हुँदैछ। अब कार पार्कदेखि नै सुरु भयो हैन? ए लट्ठी टेकेर सङ्गीता चाहिँ कुलन छाता एउटा चाहिँ पानी नै परे हैन? छाता उडिरहेछ। पानी परे त? अलिअलि परे हो। राम्रो होला है। लगभग 2.5 घण्टापछि हामी थ्रेडबो पुग्यौँ। त्यहाँको एक स्टाफले यो राउन्ड हाइक 4 देखि 6 घण्टासम्म लाग्न सक्छ भनेपछि हामी झन् हतारिँदै चेयरलिफ्टतर्फ लाग्यौँ। करिब 10 मिनटपछि हामी टप स्टेसनमा पुग्यौँ। 12 बजिसकेको थियो र हामीसँग माथिको स्टेसनमा फर्किन जम्मा 4 घण्टा मात्रै समय बाँकी थियो। त्यसैले ढिलो नगरी हामी अगाडि बढ्यौँ। Thank you. Have fun. Thanks. Okay. I'm taking her pictures. $70 को चेयर लिफ्ट। It's expensive. What the hell, eh? केही बेरमै हल्का पानी पर्न थाल्यो। ठुलो पानी नपरोस् भनेर मनमा नै आशा गर्दै हामी बाटो लागिरह्यौँ। You feel like summer days to me, warm tender sunny rays. I hope that we are meant to be. You say nothing at all when we meet, yet somehow I know your history. Oh, come what may, I'm ready. Picture frames, lavender and pain, they all live here within this romance. I get the chance to stop the run and be the lucky one. ट्र्याक एकदमै सजिलो रहेछ। बाटो राम्रोसँग फलामको ग्रिल प्लेटहरू राखेर बनाइएको थियो। हिँड्न निकै नै सजिलो। योभन्दा ठुलो पानी नपर्दियो भने हो। उहाँदेखि आएको पहिला पनि उज्जवलले पानी परेरै उकालो हुन्छ होइन हिँड्ने भनेर यस्तो हुनुपर्छ है। ल्याएपछि अघि झिँगाको कुरा गर्दै थिएँ, एउटा पनि झिँगा थिएन। फेरि बिस्तारै झिँगा आउनु लाग्यो। ठाउँ त राम्रै छ। पछि यही सानसानो पानीहरू मिसेर तलको मेन ठुलो खोला बन्ने होला है गाइस?
यस्तो सानो मिसिएर के होइन कि त्यो बाटो होइन हिँड्दा हिँड्दै हामीलाई कता कता नेपालका हिमाली क्षेत्रको सम्झना आइरहेको थियो। हामी एक आपसमा गफ गर्दै नेपालमा पनि यस्तै बाटो बनाइदिएको भए हाम्रो टुरिज्म कति राम्रो हुन्थ्यो होला भनेर कुरा गर्दै अगाडि बढ्यौँ। अस्ट्रेलिया जस्तो छ नि त्यहीँबाट यहाँ आउँदाखेरि कति फरक छ क्या Odd thoughts and some dusty dreams, and we seem to find common ground. Guess everyone's got their own sound. I never cared much about fitting in, what's right or a sin. But as you stand before me, I give in. Picture frames, lavender and pain, they all live here. Within this romance, I get the chance to stop the run and be the lucky one. के लेक भन्छ गाइज यसलाई तिलिचो लेक हो वीरेन्द्र यो नेपालको ट्रेकिङहरू यस्तो बाटो बनाइदियो भने त कति पपुलर हुन्छ होला मिलेठाममा के तर युरोपभरि नेपालको ढुङ्गा जस्तो बिछाउन त्यहीँको नेपाली कामदारहरूलाई लगाएको नर्वे स्विडेनतिर जर्मनीतिर खै यो हेर्दा मात्रै उकालो देखिँदो रहेछ तर यसरी यस्तो छ नि त यो ऊ त्यो माथिको डाँडा रहेछ यहाँ क्यामेरामा चाहिँ मान्छेहरू देखिँदैन तर यहाँबाट सानो कमिला त देखिन्छ है त्यहाँ पुग्नलाई अब कति टाइम लाग्छ गेस गरौँ है त कति लाग्दो रहेछ अहिले म भन्छु कति बजी ठ्याक्कै 1 बजी छ कति लाग्छ होला सँगै मेबी 1 घन्टा 1 घन्टा लाग्दैन होला लाग्दैन होला 40 मिनट्स लाग्छ होला है केही अगाडि पुगेपछि बाटो दुईतिर छुट्टिने रहेछ। दायाँतिर जाने बाटो समिटतर्फ र बायाँतिर जाने बाटो शार्लोट पासतर्फ। शार्लोट पासको ट्र्याक चाहिँ करिब 19 किलोमिटर रिटर्न रहेछ। सुनेअनुसार त्यो झन् एडभेन्चरस र रमाइलो हुन्छ अरे, तर समय कम भएको कारण हामी छोटो रुट नै फलो गर्ने निर्णय गर्यौँ। 1.6 किलोमिटर मात्रै हो कहाँ 40 मिनट लाग्छ लाग्दैन 40 मिनट त्यस्तो उकालो नि त होइन नि 20-25 आधी घन्टा पुग्यो होला अब गाडी अब हामीले त्यो उलाउने भनेको के नेवारी त्यही भएर कस्तो हाम्रोमा के गर्न थाल्यो रे दबाउ हिँड्न सुरु गरेको लगभग 2 घन्टामा हामी समिट पुग्यौँ। यो कोचियुस्को माउन्टेन समिट चाहिँ अस्ट्रेलियाकै सबैभन्दा अग्लो ठाउँ हो। यसको उचाइ 2228 मिटर्स एबभ सी लेभल रहेछ। हामी नेपालीलाई त यो उचाइ खासै ठुलो नलाग्ला, तर यहाँका मानिसहरूका लागि यसको धेरै ठुलो महत्त्व रहेछ। हामीलाई सगरमाथाको नाम सुन्दा जस्तो गर्व लाग्छ, यहाँका लागि पनि त्यस्तै होला। तर धेरै बेर बस्न मन लागेन, किनकि बाक्लो कुहिरो लागेको थियो र आकाश पनि कालो हुँदै गएको थियो। हामीसँग तल स्टेसन पुग्न अब 1.5 घन्टा मात्र बाँकी थियो। त्यसैले ढिला नगरी हामी ओह्रालो लाग्यौँ।
लामो लामो पाइला चाल्दै हामी तल झर्न थाल्यौँ। लगभग 3:45 तिर हामी स्टेसनमा पुगिसकेका थियौँ। चेयरलिफ्टबाट तल झर्ने बित्तिकै अचानक ठुलो पानी पर्न थाल्यो। त्यहाँबाट हाम्रो क्याम्पग्राउन्ड करिब 20 मिनट ड्राइभ रहेछ। केही बेरमा हामी क्याम्पग्राउन्ड पुग्यौँ। त्यहाँ पनि पानी ठुलो परिरहेको थियो। प्रभात र म मिलेर टेन्ट हाल्नतर्फ लाग्यौँ र हामी पुरै निथ्रुकै भिज्यौँ। टेन्ट ठडाउने बित्तिकै पानी पनि रोकियो। लाग्यो आज त भिज्नै लेखिएको रहेछ। मजाले भिजियो। आजको हटपट डिनर हेर त्यसपछि हामीले कोरियन हटपट डिनर बनाउन सुरु गऱ्यौँ। मौसम एक्कासै खुलिसकेको थियो। घाम पनि हल्का लाग्न थाल्यो। वातावरण एकदम रमाइलो भयो। अगाडि थ्रेडबो रिभरमा ट्राउट माछाहरू उफ्रिरहेको देख्दा मलाई आज किन फिसिङ रड ल्याइन भनेर निकै पछुतो पनि लाग्यो। सबैजना बसेर डिनर गऱ्यौँ। साँच्चै भन्नुपर्दा धेरै मिठो भयो। केही बेरमै अँधेरो हुन थाल्यो। हेर्दा हेर्दै थ्रेडबो रिभरमा बाढी पनि आएछ। पानी लगभग 3 गुणा जस्तो बढेको थियो। हामी विन्टरमा स्नो खेल्न यो ठाउँ धेरै पटक आइसकेका थियौँ। समरमा पनि पहिला आएको थियौँ, तर समर हाइक चाहिँ कहिले पनि गरेको थिएनौँ। यति धेरै पटक आउँदा पनि यो ठाउँ सधैँ पहिलो पटक आए जस्तै लाग्छ। साँच्चै भन्नुपर्दा यो ठाउँको प्राकृतिक सुन्दरता यस्तै हो कि जति पटक आए पनि फेरि फेरि आउन मन लागिरहने।